एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा चाहिँ विशेष गरी जुन हाम्रो है क्लास 12 को इकोनोमिक्सको चाहिँ च्याप्टर 2 को चाहिँ युनिट 2.3 थ्योरी अफ द प्राइस एन्ड द आउटपुट डिटर्मिनेसनको चाहिँ पार्ट 1 मा रहेका छौँ र यस क्लासमा चाहिँ जुन हाम्रो इक्विलिब्रियमको बारेमा है त्यसै गरी इक्विलिब्रियम र साथै यो फर्म र इन्डस्ट्री बिच चाहिँ के भिन्नता छ। एउटा फर्म भनेको पनि एउटा जस्तै हामीले के लाग्न सकिन्छ भन्दा एउटा भनौँ न एउटा कम्पनी अर्गनाइजेसन जस्तो लाग्न सकिन्छ र इन्डस्ट्री पनि त्यस्तै लाग्न सकिन्छ, तर यो दुई चाहिँ बिच एउटा भिन्नता रहेको छ। र आज चाहिँ विशेष गरी एउटा इक्विलिब्रियम भनेको कन्सेप्ट पढ्न जाँदैछौँ र पछिका क्लासेसहरूमा चाहिँ जस्तै हामीले टोटल रेभिन्यू र टोटल कस्ट एप्रोच अनुसार चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट अन्तर्गत चाहिँ इक्विलिब्रियम फर्महरूको चाहिँ इक्विलिब्रियम होइन त्यस्तो कुराहरू चाहिँ हामी पढ्छौँ। र आजलाई चाहिँ मेन भनेको हामी के हेर्न जाँदैछौँ भन्दा एउटा यो इक्विलिब्रियम, यसमा खासै त्यस्तो केही पनि गाह्रो छैन। यो जुन इक्विलिब्रियम भन्ने बित्तिकै के छ भन्दाखेरि है त यो जसमा आउँछ हाम्रो डेफिनेसन त सोध्ने होइन, तर हामीले चाहिँ यसरी हिसाबहरू गर्दा कहिलेकाहीँ अब हाम्रो जस्तै हामीले इक्विलिब्रियम अफ द फर्महरू होइन इक्विलिब्रियम अफ द फर्म अन्डर द टोटल रेभिन्यू टोटल कस्ट एप्रोच इन पर्फेक्ट कम्पिटिसन र अन्य जुन मार्केट स्ट्रक्चरमा हुन सकिन्छ त्यसको बारेमा हामीलाई जुन कर्भहरू बनाउँदाखेरि चाहिँ आउनुपर्ने हुन्छ है त। र एउटा कुरा भनेको यो जुन इक्विलिब्रियम रहेको छ, यो इक्विलिब्रियम भन्ने बित्तिकै चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ हाम्रो के हुन्छ भन्दा डिमान्ड र सप्लाई चाहिँ इक्वल भएको जुन पोइन्ट छ त्यो पोइन्टमा चाहिँ हामीले इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस निकाल्ने गर्दछौँ र त्यो इक्विलिब्रियम पोइन्टमा चाहिँ हाम्रो के हुन्छ त भन्दा मार्केट इक्विलिब्रियम चाहिँ आउने गर्दछ है त। र यसरी कुनै पनि फर्मको चाहिँ इक्विलिब्रियमहरू चाहिँ हुनको लागि चाहिँ कन्डिसनहरू रहेका हुन्छन्। जस्तै एउटा इक्विलिब्रियम हुनको लागि हामीलाई के हुनु पर्यो भन्दा यहाँ रहेको छ डिमान्ड है, जस्तो हजुरलाई थाहा छ नि डिमान्ड भन्ने बित्तिकै माग भयो होइन, डिमान्ड इक्वल टु सप्लाई, डिमान्ड इक्वल टु सप्लाई, डी इक्वल्स टु यस भन्दाखेरि बुझ्न सक्छौँ। यस्तो भएको कन्डिसनमा चाहिँ हामीले इक्विलिब्रियम भएको भन्न मान्न सक्छौँ भनेदेखि नर्मली लगभग एउटा कन्डिसन भयो भनेदेखि अब जस्तै हामी यहाँ इक्विलिब्रियम अफ फर्मकै भनेर कुरा गरौँ न, यहाँ फर्मकै हो मेन भनेको। र त्यसपछि अर्को कन्डिसन हुनको लागि चाहिँ अर्को कन्डिसन के फुलफिल हुनुपर्छ भन्दा जसमा चाहिँ मार्जिनल रेभिन्यू इक्वल्स टु मार्जिनल कस्ट। अब हामीले चाहिँ यत्रो यो जुन च्याप्टर 2 को चाहिँ युनिट हामीले 3 सम्म आउँदाखेरि चाहिँ के बुझ्नुपर्छ भन्दा चाहिँ मार्जिनल रेभिन्यू भनेको के हो, मार्जिनल कस्ट भनेको के हो, डिमान्ड भनेको के हो, सप्लाई भनेको के हो भन्ने चाहिँ बेसिक कन्सेप्टहरू चाहिँ थाहा हुनुपर्ने हुन्छ है। अहिले चाहिँ मैले भनिनँ, जस्तै एमआर भनेको मार्जिनल रेभिन्यू भइहाल्यो, मार्जिनल कस्ट सीमान्त आयो र सीमान्त लागत चाहिँ के हुनुपर्छ त बराबर हुनुपर्छ भन्ने कुरा भयो। यसरी चाहिँ यो दुईवटा कन्डिसन अन्तर्गत चाहिँ हाम्रो फर्म चाहिँ के हुन्छ त इक्विलिब्रियम हुनुपर्ने गर्दछ। अर्थात् कन्डिसन फर द इक्विलिब्रियम अफ द फर्म भनेर सर्ट क्वेसनमा एक्जाममा सोध्यो भनेदेखि हामीले के लेख्नुपर्छ भन्दा चाहिँ देयर शुड बी डिमान्ड इक्वल टु सप्लाई अर्थात् डी इक्वल टु यस, र अर्को भनेको चाहिँ मार्जिनल रेभिन्यू इक्वल टु मार्जिनल कस्ट, एमआर इक्वल टु एमसी भनेर चाहिँ यसरी हामीले लेख्न पर्ने हुन्छ है त। र अरू अन्य कुराहरू त्यो डिफ्रेन्ट मार्केट स्ट्रक्चर अनुसार हाम्रो फरक हुने गर्छ डिफ्रेन्ट एप्रोचमा, त्यो चाहिँ हामी बिस्तारै पढौँला। र यसरी भयो यो जुन हाम्रो कन्डिसनको कुरा आउँछ भनेदेखि अब इक्विलिब्रियमको बारेमा धेरै डिस्कस नगरौँ, यति भयो भने भयो। र अर्को भनेको चाहिँ जुन हाम्रो एउटा फर्म, यो एउटा फर्म रहेको छ र एउटा हाम्रो के छ इन्डस्ट्री रहेको छ। के यो फर्म र इन्डस्ट्री एउटै हुन् त भन्दा होइनन्। किन होइनन् भन्दा जस्तै एउटा इन्डस्ट्री हुन्छ, जस्तै फिल्म इन्डस्ट्रीभित्र रहेका एउटा जस्तै हाम्रो एउटा पब्लिकेसन एन्ड द प्रोडक्सन भनौँ न होइन, जस्तै एबिसी पब्लिकेसन हो भयो भनेदेखि यो चाहिँ एउटा फिल्म इन्डस्ट्री भन्ने चाहिँ होल यो इन्डस्ट्रीलाई जनायो भनेदेखि एउटा यो इन्डस्ट्रीभित्र रहेको एउटा युनिट हुन्छ नि, एउटा फर्म हुन्छ नि, हो त्यसलाई चाहिँ हामी के भन्छौँ फर्म भनेर भन्छौँ है त। जस्तै हामीले हेर्दाखेरि यो फर्मको है कहिलेकाहीँ अब डिफ्रेन्सहरू पनि सोध्न सकिन्छ, त्यही भएर हेर्नु होला यसमा। फर्म इज के हो त हाम्रो यो वान बिजनेस युनिट भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। त्यसपछि अर्को भनेको चाहिँ इन्डस्ट्री, इन्डस्ट्री इन्क्लुड्स है, इन्डस्ट्री इन्क्लुड्स मेनी सच फर्म भने मतलब यस्तै विभिन्न धेरै फर्म एबिसी होला, ऱ्याम होला, स्याम होला, अर्को कम्पनी होला, त्यो सबै मिक्स भएर एउटा होल इन्डस्ट्री बन्छ नि, हो त्यसलाई चाहिँ हामी के भन्छौँ इन्डस्ट्री भन्छौँ होइन। इन्डस्ट्री इन्क्लुड मेनी सच फर्म्स भनेपछि यस्ता फर्महरू त धेरै नै इन्क्लुड हुने भयो भन्ने कुरा भयो। र त्यसपछि अरू के भिन्नता होला भन्दा जस्तै हाम्रो फर्म्सले चाहिँ के गर्छ त
अरूले डिटरमाइन गरेको प्राइसहरूलाई चाहिँ फलो गर्छ, अर्थात् इन्डस्ट्रीले डिटरमाइन गरेको प्राइसहरूलाई फलो गर्छ भनेदेखि इन्डस्ट्रीले चाहिँ के गर्छ, प्राइसहरू चाहिँ अनि डिटरमाइन गर्छ र त्यो प्राइसलाई चाहिँ कसले फलो गर्नुपर्ने हुन्छ, फर्मले फलो गर्नुहुन्छ। सो हामीले फर्मलाई के भन्छ, प्राइस टेकर भन्छ भनेदेखि जुन हाम्रो इन्डस्ट्रीलाई के भन्छ, प्राइस मेकर भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। फर्म्स फलो द प्राइस, सो फर्म्स आर है त, सो फर्म्स आर कल्ड प्राइस टेकर। प्राइस टेकर भन्ने बित्तिकै हजुरले बुझ्नुभयो होला, अरूले जुन डिटरमाइन गरेको प्राइस, अरूले फिक्स गरेको प्राइसलाई चाहिँ लिने, त्यसमा चाहिँ कारोबार गर्ने भनेर चाहिँ बुझ्न सक्छ है त। र अर्को कुरा भनेको जस्तै यहाँ छ हाम्रो इन्डस्ट्री है त। इन्डस्ट्री डिटरमाइन्स द, हाम्रो के हो त, डिटरमाइन्स द प्राइस, सो हाम्रो यसलाई के भन्छ, इट इज कल्ड प्राइस मेकर। प्राइस चाहिँ उसले के गर्ने भयो त, बढाउने भयो भन्ने कुरा हुन्छ है। त्यसपछि अरू के होला त भन्दा जसमा चाहिँ हाम्रो होरिजेन्टल हुने गर्छ। के होरिजेन्टल हुने गर्दछ भन्दा जुन हाम्रो पर्फेक्ट कम्पिटिसन मार्केट अन्तर्गत चाहिँ जुन फर्महरूको डिमान्ड कर्भ चाहिँ कस्तो हुन्छ त, होरिजेन्टल हुन्छ। अब कस्तो हुन्छ के हुन्छ भनेर हामी नेक्स्ट क्लासमा गरौँला है त। जस्तै यहाँ छ द डिमान्ड कर्भ अफ अ फर्म इन पर्फेक्ट कम्पिटिसन है त। इन पर्फेक्ट कम्पिटिसन इज के हो त हाम्रो होरिजेन्टल। र त्यसै गरी अर्को हाम्रो के छ त भन्दा द डिमान्ड कर्भ अफ एन इन्डस्ट्री इज के छ त हाम्रो डाउनवार्ड है। के छ त हाम्रो डाउनवार्ड। डाउनवार्ड स्लोपिङ भनेर है त। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो के छ भन्दा हाम्रो इक्विलिब्रियम पोइन्ट अफ द फर्म चाहिँ हामीले कता चाहिँ डिटरमाइन गर्छौँ भन्दा जसमा चाहिँ हामीले मार्जिनल रेभिन्यू इक्वल टु मार्जिनल कस्ट भएको ठाउँमा भनेर है। र त्यसै गरी हाम्रो एउटा इन्डस्ट्रीको चाहिँ भन्नुपर्दा पुरै ओभरअल इन्डस्ट्रीको चाहिँ जुन इक्विलिब्रियम पत्ता लगाउनको लागि चाहिँ त्यसमा चाहिँ डिमान्ड र सप्लाई हुने गर्दछ भन्ने कुरा। हुन चाहिँ यो बोथ कन्डिसन नै हो होइन, तर हामीले इन्डिभिजुअली हेर्दा चाहिँ यसरी हेर्न सक्छौँ। खासै केही त गाह्रो छैन नि है। द इक्विलिब्रियम पोइन्ट अफ अ फर्म इज डिटरमाइन्ड बाई कसरी त मार्जिनल रेभिन्यू इक्वल्स टु मार्जिनल कस्ट है। सबैले याद गर्नु होला, पछि हामीलाई फेरि थ्योरिटिकल बुझिसकेपछि हामीलाई जुन कर्भहरू बनाउनको लागि न्युमेरिकलहरू गर्नको लागि सजिलो हुन्छ है त। त्यसै गरी इक्वालिटी बिट्विन डिमान्ड एन्ड सप्लाई, जसलाई भन्छ डी इक्वल्स टु यस है। डिटरमाइन्स द के हो त हाम्रो इक्विलिब्रियम अफ एन के हो त हाम्रो इन्डस्ट्री। यसरी चाहिँ हामीले यो पत्ता लगाउन सक्छौँ है त। यो कुराहरू भयो भने चाहिँ अब हाम्रो फर्म र इन्डस्ट्री बिच के भिन्नता छ भनेर हामीले यसरी हेर्दाखेरि चाहिँ फर्म इज अ वान बिजनेस युनिट हो भनेदेखि इन्डस्ट्री इन्क्लुड्स मेनी बिजनेस युनिट्स अथवा फर्म्स भनेर बुझ्न सक्छौँ। भनेदेखि फर्म्स फलो द प्राइस, सो फर्म्स आर कल्ड प्राइस टेकर भनेपछि इन्डस्ट्री डिटरमाइन्स द प्राइस, सो इट इज कल्ड द प्राइस मेकर। र त्यसै गरी द डिमान्ड अफ द कर्भ अफ अ फर्म इन पर्फेक्ट कम्पिटिसन इज होरिजेन्टल हो भनेदेखि द डिमान्ड कर्भ अफ एन इन्डस्ट्री इज ए डाउनवार्ड स्लोपिङ। र द इक्विलिब्रियम पोइन्ट अफ अ फर्म इज डिटरमाइन्ड बाई मार्जिनल रेभिन्यू इक्वल्स टु मार्जिनल कस्ट हो भनेदेखि इक्वालिटी बिट्विन डिमान्ड एन्ड द सप्लाई डी इक्वल्स टु यस डिटरमाइन्स द इक्विलिब्रियम अफ एन इन्डस्ट्री भन्ने कुरा चाहिँ रह्यो है त। र अब विशेष गरी यो जुन कन्डिसन है इक्विलिब्रियम कन्डिसनहरूलाई हेर्नु होला, यो जुन फर्म र इन्डस्ट्री बिच चाहिँ भिन्नता रहेछ भनेर बुझ्नु होला। र नेक्स्ट क्लासमा चाहिँ अब हामी जुन अलि एक्जाममा इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ गर्ने छौँ है त। आजलाई चाहिँ यति नै गरौँ।